नमस्कार, म टेक नारायण भट्टराई। अमेरिकी अनुदान सम्झौता एमसीसी पास हुनु अघि र भएपछि अमेरिकाले राजनीतिक र सैन्य दुवै तहबाट नेपालमा आफ्नो उपस्थिति बढाएको छ। हिजो अमेरिकी सेनाका उपल्लो तहका अधिकारी 4 दिने भ्रमणमा नेपाल आएका छन्। हाम्रो संसद र कूटनीतिक वृत्त उनको भ्रमणले तरङ्गित बनेको छ। यति बेला एमसीसी र अमेरिकाको सैन्य रणनीतिसँग जोडेर भ्रमणलाई शङ्कालु नजरले हेरिएको छ। कोरोनाले पछिल्ला केही वर्ष अन्तर्राष्ट्रिय आनाजाना थुन्यो। अहिले ती थाँती भ्रमण खोलिँदा बाक्लो भएको हो। आउजाउ थुनिएको भल खुले जस्तै हो यो भनेर व्याख्या बचाउ र दाबी गरिएको छ। नेपाल अमेरिका सम्बन्ध 75 वर्ष पुगेको मौका छ। भ्रमणलाई त्यो सन्दर्भमा स्वाभाविक भन्ने तर्क पनि सतहमा छन्। तर एमसीसी उपाध्यक्ष फतिमा सुमारको हाम्रा नेताहरूलाई दबाब थोपर्ने निकै त्यो चर्चित भ्रमण, त्यसपछि दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लू र उपसहायक विदेश मन्त्री केलीको एमसीसी पास गर्नकै लागि दबाब स्वरूपको भ्रमण, लगत्तै अमेरिकी माथिल्लो सदनका सिनेटरको नेतृत्वमा उच्चस्तरीय प्रतिनिधिमण्डलको नेपाल भ्रमण, अनि उपविदेश मन्त्री जोयाको अस्ति भर्खरको भ्रमण र अहिले अमेरिकी सेनाका उच्च अधिकारीको यो भ्रमणको सिलसिलाले एक खालको ध्यान खिचेको छ। एमसीसी पास गराउन र पास गराएपछिका यी लगालगका त्यो पनि उच्च स्तरीय भ्रमणलाई नेपालमा त स्वाभाविक चासो र चर्चामा लिने नै भयो। उता हाम्रो उत्तरी छिमेकी चीनको पनि चासो चर्को छ यसमाथि। संयोग के छ भने 20 वर्ष अघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको औपचारिक भ्रमण गरेका थिए। त्यस यता यो 2 दशकमा हाम्रा अरू प्रधानमन्त्रीहरूलाई अमेरिकाको औपचारिक भ्रमणको नसिब, त्यो मौका जुरेको थिएन। अहिले पुनः देउवा अमेरिकाको औपचारिक भ्रमणमा जाने तारतम्य पनि जुट्दैछ र अस्ति ज्येष्ठ पहिलो साता भएको अमेरिकी उपविदेश मन्त्री जेयाको भ्रमण 2012 सालपछि सन् 2012 पछिको अमेरिकाको तर्फबाट भएको त्यो पनि उच्च स्तरीय भ्रमण थियो। तर भयो के भने त्यो भ्रमणका क्रममा उनी आउनासाथ नेपाली नेता वा अधिकारीहरू कसैलाई भेट नगर्दै तिब्बती शरणार्थी शिविर पुगिन्। चीनले त्यो घटनाक्रमलाई गम्भीर नोटिसमा लियो। नेपालमा तिब्बती शरणार्थीहरूलाई परिचय पत्र दिइन्थ्यो, तर 1995 देखि यता त्यो परिचय पत्र दिने क्रम रोकिएको छ। अहिले अमेरिका चाहन्छ त्यो परिचय पत्र पुनः दिन थालियोस्, दिनु पर्यो। तर चीन त्यसो गर्नु एक चीन नीति विरुद्ध हुने भन्दै हाई अलर्टमा छ। चिनिया राजदूत हौ यानछीले गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेरै तिब्बती शरणार्थीहरूलाई परिचय पत्र दिने जुन बाँड्ने गाईगुई अथवा त्यसको चर्चा चल्यो त्यसका प्रति चनाखो नजर रहेको जताइन् भेटेरै। नेपाली सेनाका प्रमुख प्रभुराम शर्मा यही असार 13 देखि 17 गतेसम्म अमेरिका भ्रमणमा जाँदैछन्। त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवा जाने तयारी भनेर समाचारहरू आइरहेका छन्। देउवा सरकारले लामो समयदेखि नेपालले हङ्गाल्दै आएको असंलग्न परराष्ट्र नीतिलाई कसैको इसारामा तलमाथि तलबितल पार्ने यो साजिसमा त छैन देउवा सरकार। यो तहमा शङ्का पैदा भइरहेको स्थिति छ। संसदमा अस्ति भर्खर प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीले देउवा सरकारको परराष्ट्र नीति उप शङ्का गरेका थिए। एक चीन नीतिमा अडिक त हो नि, होइन र भनेर पनि सोधेका थिए। गत चैत्रमा चिनिया विदेश मन्त्रीको भ्रमणमा BRI बारे प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्काले खासै चासो दिएनन् भन्ने समाचारहरू आए। जबकि त्यही भ्रमणका क्रममा एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डले BRIमा चाखपूर्वक कुरा राखेका समाचारहरू आएका थिए। नेपालले राष्ट्रसङ्घमा महासभामा त्यहाँ युक्रेन र रुस विरुद्धको जुन युद्धको विषय थियो त्यो युक्रेनको पक्षमा आफ्नो मतदान मात्रै गर्न छिमेकी मुलुकहरू चीन र भारत तटस्थ रहँदै नेपालले हाम्रो परराष्ट्र मन्त्रालयले रुस र युक्रेनमाथिको यो सैन्य मामलामा यो रुसको हमला विरुद्ध विज्ञप्ति नै जारी गरेर आफ्नो उपस्थिति जनायो। जबकि चीन र भारत त्यो मामलामा मौन थिए। त्यो बेला पनि देउवा सरकारको परराष्ट्र नीतिबारे चर्चा र बहस भयो। अहिले देउवा सरकारमै रहेको नेकपा माओवादीले अमेरिकी सक्रियता र प्रधानमन्त्री देउवाको भूमिकालाई शङ्काले हेरिरहेको छ। माओवादीले नै एमसीसीको चर्को विरोध गर्ने मध्येमा माओवादीका प्रभावशाली नेता देव गुरुङको नाम अगाडि आएको थियो। व्याख्यात्मक घोषणासहित माओवादीकै रजामन्दीमा
एमसीसी त संसदबाट पास भयो, तर एमसीसी पास भएपछिका यी गतिविधि, यी लगातारका भ्रमणका इसाराहरूमा नेता देव गुरुङको तीखो, मुखर र सन्देहास्पद नजर भने हटेको छैन। उहाँ नेता देव गुरुङ जो माओवादी सचेतक पनि हुनुहुन्छ र संसदमा उहाँकै सांसदहरूबाट अमेरिकी भ्रमण उप शङ्का दागिएको छ र जवाफ मागिएको छ प्रधानमन्त्री शेरबहादुर देउवाको। यही सन्दर्भ, यही पेरिफेरीमा आज हामी संवाद केन्द्रित गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। अब यो अमेरिकाको भ्रमण जुन पछिल्ला सन्दर्भ छन्, अमेरिकी सेना र नेपाली सेनाको आफ्नै खालको एउटा सम्बन्ध छ होइन, त्यही सन्दर्भको कसीमा यो भ्रमणलाई सामान्य हिसाबले लिए पनि त होला नि भन्ने खालका अहिले चर्चाहरू पनि आइरहेको सन्दर्भ छ। अनि अमेरिका नेपालको एक खालको विकास साझेदार देश हो, विकासको साझेदारी छ। करिब 3 लाख नेपाली अमेरिकामा छन्। कोरोनाले भ्रमण थुनियो, यो बिचमा थाँती भ्रमणहरू अहिले खुले। दुई देशको सम्बन्धको 75औं वर्ष अहिले चलिरहेको छ। यी हिसाबले भ्रमणहरू स्वाभाविक हुन् भनेर तर्कहरू आइरहेका छन्। जे भ्रमणको सिलसिला मैले जोडेँ, के अब्जर्भेसन छ ओभरअलमा तपाईँहरूको? अब पहिलो कुरा, अब कुनै पनि कूटनीतिक भ्रमणहरू निरपेक्ष रूपले हुनै सक्दैन भन्ने कुरा होइन। कूटनीतिक भ्रमणहरू आदान प्रदान भइरहन्छन्। केवल कूटनीतिक भ्रमणलाई मात्रै हामी त्यति धेरै अन्यथा भन्न मिल्दैन चाहिँ। कुनै पनि भ्रमणको पृष्ठभूमिमा वैचारिक नीतिगत कुराहरूको सन्दर्भमा, द्विपक्षीय सम्बन्धको सन्दर्भमा कुन उद्देश्यबाट, कुन अभिप्रायबाट ती भ्रमणहरू भइरहेका छन् भन्ने कुरा, अन्तरैमा रहेका कन्टेन्टहरू के हुन् भन्ने कुरामै बढी निर्भर रहन्छ। यसरी हेर्दाखेरि अहिले पछिल्लो समयमा अमेरिकी अधिकारीहरूको जो भ्रमणको मतलब चाप चाहिँ जो बढ्दो छ र पटक पटक चाहिँ बारम्बार जो भ्रमण भइरहेको छ, फेरि पनि चाहिँ अब आइपिएसको सेना प्रमुख एडमिरलको पनि फेरि भ्रमण हुने कुरा चाहिँ छ र एवं प्रकारले चाहिँ आइपिएसका मतलब यो इन्डो पेसिफिक क्षेत्रका चाहिँ अमेरिकन गठबन्धनमा रहेका मुलुकहरूको सेनाहरूको पनि एउटा सम्मेलनको आयोजना पनि सायद हुँदैछ। यस्तो प्रकारले एउटा तीव्र गतिमा फौजी गतिविधिहरू जो बढिरहेको चाहिँ छ, त्यसले के देखाउँछ त भन्दाखेरि अहिले हामीले कुनै पनि मुलुकको फरेन पोलिसीको ओरिएन्टेसन के हो भनेर बुझ्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि यतिखेर अमेरिकाको फरेन पोलिसीको मेन स्ट्राटेजी चाहिँ तपाईँको फौजी गतिविधिमा केन्द्रित देखिन्छ। र अब नेपालको चाहिँ तपाईँको फरेन पोलिसीको केन्द्रबिन्दु भनेर भनेको चाहिँ शान्तिपूर्ण रूपले संवादको तरिकाबाट कुनै पनि समस्यालाई शान्तिपूर्ण वार्ताको तरिकाबाट खोजिनुपर्छ। कुनै पनि प्रकारको सैन्य गठबन्धन गरिनु हुँदैन। असमानताको सिद्धान्तलाई अङ्गीकार गरिनुपर्छ, पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्नुपर्छ भन्ने पक्षमा रहेको छ। अब अमेरिकाको चाहिँ पछिल्लो समयमा खास गरिकन 2017 देखि यता चाहिँ वो एक प्रकारले सैन्य प्रतिस्पर्धामा गइरहेको अवस्था छ। पश्चिममा नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भने जस्तै पूर्वमा पनि चाहिँ तपाईँको चाहिँ क्वाड बनायो, एवं प्रकारले इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप बनाइरहेको छ। अहिले पछिल्लो समयमा अंकुश बनाएको चाहिँ छ। यो ढङ्गले विभिन्न प्रकारका एग्रिमेन्टहरू गरेर चाहिँ एउटा सैन्य दिशातर्फ सैन्य स्ट्राटेजीलाई केन्द्रबिन्दु बनाएर चाहिँ अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले अब नेपाललाई पनि यो स्ट्राटेजिक पार्टनरसिपको चाहिँ एउटा अङ्ग बनाएर, त्यसको एउटा मेम्बर बनाएर अथवा त्यो पार्टनरसिपको चाहिँ साझेदार बनाएर चाहिँ नेपालमा पनि सैन्य गतिविधि बढाउन खोजिरहेको देखिन्छ। र यो सैन्य गतिविधि बढाउनुको पछाडिको चाहिँ कारण चाहिँ मुख्यतः चाहिँ अब अमेरिका र चीनको बीचको प्रतिद्वन्दिता नै अथवा शक्ति राष्ट्रहरूको प्रतिद्वन्दिता नै बढी देखिन्छ। अब यसमा यो प्रतिद्वन्दितामा चीनले गरेको आर्थिक प्रगति र विभिन्न ढङ्गले जुन ढङ्गले तीव्र रफ्तारमा जो प्रगति गरिरहेको चाहिँ छ, अमेरिकाको पछिल्लो समयका दशकहरूमा हेर्दाखेरि अर्थतन्त्रमा त्यति प्रगति हुन नसकेको मात्रै होइन, गम्भीर सङ्कट पनि पैदा हुँदै आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि विश्वव्यापी रूपमा आफ्नो प्रभुत्व कायम राख्ने सवालमा अब चीनसँगको प्रतिद्वन्दितालाई ध्यानमा राख्दाखेरि चाहिँ अब फौजी रूपले मात्रै चीनलाई चाहिँ तपाईँको कन्टेन गर्न सकिन्छ, अरू ढङ्गले कन्टेन गर्न सकिँदैन। व्यापार, पारवाहन अथवा चाहिँ डेभलपमेन्ट अथवा अरू मोडालिटीहरूको डेभलपमेन्टको मोडालिटीहरूको हिसाबले अब सम्भव छैन। अब खालि फौजी रूपले मात्रै सम्भव छ भन्ने निष्कर्षमा पुगेपछि यहाँनिर हामीले जसरी चीनको र अमेरिकाको जुन एउटा खालको अन्तर्राष्ट्रिय आफ्नो स्थिति छ,
त्यतातिरबाट हेर्नुभन्दा यो जति पनि अहिले उनीहरूका भ्रमण भइरहेका छन् नेपालप्रतिको जुन चासो व्यक्त भइरहेको छ, उनीहरूले प्राथमिकतामा राखेको कुरालाई हामीले आफ्नो थैलीको मुख पनि राम्ररी बन्द गर्ने र त्यसलाई अधिकतम हामीले उपभोग गर्ने हिसाबले, सकारात्मक हिसाबले लिएर त्यसबाट नाफा लिने, त्यसबाट फाइदा लिने सोच राख्न सकिँदैन। बढी नै शङ्का हुँदाखेरि यसमा चाहिँ त्यही त राष्ट्रिय नीतिमा धेरै कुराहरू निर्भर रहन्छ। अब हामीले अर्को कुरा मतलब पहिलो कुरा अब शक्ति राष्ट्रहरूको पोलिसीलाई हामीले बुझ्नुपर्ने हुन्छ हैन, उसको केन्द्रीय बिन्दु कहाँनिर छ त्यो बुझ्नुपर्ने हुन्छ र त्यसैको आधारमा नेपालले लाभ लिने खोजे। जस्तो उदाहरणलाई भन्नुस्, अहिलेको अन्तर्राष्ट्रिय पोलिटिक्सको हिसाबले दुईटा शक्ति राष्ट्रको सन्दर्भमा भन्नुपर्दाखेरि अब चीनको चाहिँ तपाईँको फरेन पोलिसी अहिले शान्ति वार्ता समृद्धि विकास निर्माण आदि कुरामा केन्द्रित छ चाहिँ। अहिले फौजी रणनीति युद्धको रणनीतितर्फ उनको केन्द्रित देखिँदैन चाहिँ। अमेरिकाको के छ भने एक सूत्रीय ढङ्गले फौजी रणनीति युद्धको रणनीतिमा केन्द्रित छ चाहिँ। अब युद्धको रणनीतिमा चीन विरोधी घेराबन्दी गर्ने प्रक्रियामा युद्धको रणनीतिमा केन्द्रित छ। युद्धको रणनीतिमा पनि उसले सेन्टर पोइन्ट कहाँ बनाएको छ त भन्दाखेरि टिबेटियन रेसिप्रोकल सम्बन्धी एक्ट चाहिँ पास गर्यो चाहिँ के अरे अमेरिका कङ्ग्रेसले चाहिँ, र तिब्बतलाई केन्द्रबिन्दु बनाएको छ र तिब्बतलाई केन्द्रबिन्दु बनाएर तिब्बतमा प्लेग्राउन्ड बनाउनका लागि के अरे तिब्बतमा खेल्नका लागि चाहिँ त्यसको प्लेग्राउन्ड भनेको गेटवे भनेको वास्तवमा नेपाल र इन्डिया नै हो। त्यसैले नेपाल र इन्डियाको टेरिटोरीलाई चाहिँ प्रयोग गरेर उपयोग गरेर चाहिँ तपाईँको चीनको विरुद्धमा तिब्बतको गतिविधिको लागि चाहिँ फ्री टिबेटियनहरूको गतिविधिको लागि चाहिँ नेपाल र इन्डियाको टेरिटोरीलाई प्रयोग गर्न खोजिरहेको छ। अब इन्डियाले सहज ढङ्गले त्यो टेरिटोरी प्रयोग गर्न दिन सक्ने अवस्था देखिँदैन, दिइरहेको छैन। अनि त्यसले गर्दाखेरि अब कमजोर राष्ट्र चाहिँ नेपाल भएपछि अनि नेपालको कमजोर अवस्थाबाट नाजायज फाइदा उठाएर चाहिँ नेपालमा चाहिँ तपाईँ प्लेग्राउन्ड बनाउन खोजिरहेको छ। त्यस कारणले गर्दाखेरि यो प्लेग्राउन्ड गर्न खोजिरहेको अवस्थामा अब सैन्य गतिविधिमा जाने बित्तिकै के हुन्छ त भन्दाखेरि नेपालको सेना पनि अमेरिकी सेनासँगको गठजोडमा अथवा गठबन्धनमा जाने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि नेपालमा सैन्य गतिविधि बढ्न थाल्दछ। सैन्य गतिविधि बढ्न थाल्ने बित्तिकै चाहिँ छिमेकीहरूले सहने कुरा आउँदैन। छिमेकीहरूले नसकेको स्थितिमा के हुन्छ त भन्दाखेरि युक्रेनको जस्तो द्वन्द्वको परिस्थिति पैदा हुन सक्छ। जस्तो युक्रेन पनि किन द्वन्द्व पैदा भयो त, युक्रेनमा युद्ध किन पैदा भयो त भन्दा त्यसको मेजर कारण के थियो भन्दाखेरि पहिले चाहिँ तपाईँ सोभियत सङ्घ विघटन हुने बेलामा अथवा पहिले वार्सा प्याक्ट थियो चाहिँ, वार्सा प्याक्ट विघटन गर्ने भनेर चाहिँ तपाईँको संयुक्त राष्ट्र निर्माण भइसकेपछि त्यो नेपालकै सन्दर्भमा नेटोमा चाहिँ जाने कि नजाने भन्ने कुराको आधारमा युक्रेन जब नेटोमा जान खोजे त्यसले गर्दा ठ्याक्कै देखल प्रकारले सैन्य उपस्थिति बढाउने, चीनलाई घेर्ने नीति अन्तर्गत नेपालको भू उपयोग गर्ने कुरामा देखिने ठोस रूपमा कदम नहुँदै हामी अलि बढी शङ्का गर्दाखेरि त्यसको हित होला कि अहित होला? होइन, यसमा त तपाईँको चाहिँ अब पहिलो कुरा त तपाईँको पछिल्लो समयमा चाहिँ तपाईँको यो के अरे जोइन्ट एक्सर्साइजहरू चाहिँ संयुक्त अभ्यासहरू तीव्र गतिमा चलाइरहेको छ हैन। कहिले विपद व्यवस्थापनको नाममा, कहिले अरू तालिम प्रशिक्षणको नाममा विभिन्न ढङ्गले चलाइरहेको छ हैन। उत्तरी सीमावर्ती क्षेत्रहरूमा पटक गतिविधि गरिरहेको छ, मुस्ताङमा गतिविधि गरिरहेकै छ र यहाँ विभिन्न ठाउँहरूमा पनि गतिविधि गरिरहेकै छ। यो ढङ्गले चाहिँ तपाईँको जुन खालको सैन्य गतिविधिहरू बढिरहेको छ, तपाईँले देख्नुभयो अस्ति भर्खरै चाहिँ तपाईँको चाहिँ अमेरिकन एयरफोर्सको चाहिँ विमानबाट कार्गो विमान गरेर चाहिँ सामानहरू रहस्यमय सामानहरूको ओसार पसार गरे हैन। के सामान लिएर आए, कूटनीतिक सीमाभित्र लिएर आउने हो भनेदेखि त चाहिँ सिभिलियन कार्गोबाट लिएर आउनु पर्दथ्यो हैन। त्यहाँबाट नल्याइकन चाहिँ सेनाको कार्गोबाट किन्न लिएर आए हैन। ओसार पसार भइरहेछ। युनिफर्म ड्रेसमा हतियारसहित चाहिँ तालिमको नाममा, संयुक्त अभ्यासको नाममा युनिफर्म ड्रेससहित चाहिँ हतियारसहित चाहिँ तपाईँको चाहिँ एयरपोर्टबाट चाहिँ इन्ट्री भइरहेको चाहिँ छ अमेरिकन सेनाको विमानबाट चाहिँ। त्यसैले यो जो गतिविधि बढिरहेको छ, यो गतिविधि चाहिँ बढ्नुको साथै पछिल्लो समयमा उपविदेश मन्त्री जो आएर चाहिँ यहाँ कतिपय चाहिँ फ्री टिबेटियन क्याम्पहरूमा भिजिट गर्ने र चाहिँ त्यो गतिविधिलाई बढावा दिने खालले जुन गतिविधिहरू गरिरहेको अवस्था छ, यी सबै कुराहरूले एक्सनमा देखिसकेको चाहिँ छ। घटनाक्रम एक्सनमा देखिसकेको छ। नेपाली सेनाको आफ्नै खालको सम्बन्ध छ, शान्ति सेनाको एउटा खालको नाता छ, क्षमता अभिवृद्धि र प्राविधिक सहयोगको आदान प्रदान छ। यो आजको होइन, पहिलेदेखिको यो सम्बन्ध रहेको छ। दुई देशका सेनाहरू बीचमा प्रति आतंकवाद, इन्टेलिजेन्स सेयरिङ छ, दैवी प्रकोपसँग साझेदारी छ, अनुभवको आदान प्रदान छ, प्रत्येक वर्ष संयुक्त सैन्य अभ्यास। यो नयाँ कुरा थिएन, तर आजभोलि हामीले चाहिँ यसलाई अलिक फरक दृष्टिले हेर्दाखेरि यसमा यस्तो अलि शङ्का बढी भयो कि भन्ने नि। विगत कालको रिलेसन र अहिलेको रिलेसनमा
गुणात्मक रूपले फरक भइसकेका छ हैन। विगत कालमा पनि त्यस प्रकारका रिलेसनहरू नभएको होइन। खास गरिकन 1985 मा चाहिँ 1985 मा तत्कालीन वीरेन्द्रले चाहिँ शान्ति क्षेत्रको प्रस्ताव लिएर विश्वव्यापी भ्रमण गर्ने क्रममा चाहिँ अमेरिका भिजिट गर्ने क्रममा चाहिँ सायद चाहिँ त्यो बेलामा नेपालमा एउटा संयुक्त रूपले सैन्य अभ्यास गर्ने प्रकारका अन्डरस्ट्यान्डिङहरू चाहिँ सायद भएका थिए र त्यो अन्डरस्ट्यान्डिङ भयो। त्यस पछाडिबाट तीव्र गतिमा क्रियान्वयन कहिलेबाट सुरु भयो भन्दाखेरि चाहिँ ट्विन टावरको घटना पश्चात चाहिँ 2003 देखि चाहिँ तपाईको चाहिँ यता चाहिँ तीव्र गतिमा चाहिँ त्यो बढ्न थाल्यो र त्यो बढ्ने क्रममा चाहिँ पछिल्लो समयमा 2017 मा जब चाहिँ अमेरिकी कांग्रेसले आफ्नो फरेन पोलिसीको समग्र फरेन पोलिसीको केन्द्रबिन्दु चाहिँ हैन चाइनालाई कन्टेन गर्नुपर्छ भन्ने प्रिन्सिपलबाट चाहिँ तपाईको इन्डो पेसिफिक स्ट्र्याटेजिक पार्टनरशिप बनाउने भनेर चाहिँ राजनीति, आर्थिक, सांस्कृतिक, सैनिक सबै कोणबाट चाहिँ इन्डो पेसिफिक क्षेत्रलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्छ भनेर जब निर्णय गर्यो, त्यो निर्णयपछि चाहिँ तपाईको 2018 मा चाहिँ के रे टिबेटन रेसिप्रोकल सम्बन्धी चाहिँ निर्णय गर्यो। त्यस पछाडिबाट 2019 देखि चाहिँ तपाईँ के त भन्दाखेरि नेपाल चाहिँ तपाईको आइपीएस को मेम्बर बन्नुपर्छ, आइपीएस को गठबन्धनमा जानुपर्छ भनेर चाहिँ नेपालको परराष्ट्र मन्त्रीले अमेरिका भिजिट गराएर त्यही बेलादेखि आइपीएस को मेम्बर बन्यो भनेर उनीहरूले एक वान साइडेड ढङ्गले घोषणा पनि गरे र नेपालसँग यो पार्टनरशिप सम्बन्धी स्ट्र्याटेजिक पार्टनरशिप सम्बन्धी एग्रिमेन्ट गर्नुपर्छ भनेर तीव्रतर रूपले चाहिँ अगाडि बढायो। एमसीसी प्रोजेक्टको सन्दर्भमा पनि पहिले त जस्ट प्रोजेक्ट मात्रै भनेर भनेको थियो, यद्यपि त्यसमा थुप्रै सीमाहरू थिए तर पनि त्यो प्रोजेक्ट मात्रै भनेर भनेको थियो। 2017 मा एग्रिमेन्ट गर्ने बेलामा 2017 को सेप्टेम्बरमा एग्रिमेन्ट गर्यो, 2000 नोभेम्बरमा चाहिँ तपाईको चाहिँ आइपीएस को चाहिँ रूपमा गइसकेपछि एमसीसी लाई पनि आइपीएस को पार्ट बनाएर चाहिँ लिएर आयो 2019 देखि हैन। आफ्ना आकांक्षाहरू आफ्ना पर्सेप्सनहरू एउटा देशले अर्को देशलाई राख्ने कुरा स्वाभाविक त्यो चलि नै राख्छ। चीनले पनि राखेको छ आफ्ना तर्फबाट आफ्ना चासोहरू, भारतले पनि राखेको छ, अमेरिकाले राखेको छ, अरू देशहरूले पनि राखेको छन्। तर महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो देशको राजनीति, हाम्रो राजनीतिक नेतृत्व चाहिँ स्वभाव कस्तो देखियो भन्दाखेरि अघि पनि मैले उल्लेख गरेँ, आफ्नो थैलीको मुख राम्रोसँग बन्द नगर्ने, साँचो नलगाउने, चोर दोष अरूलाई लगाउनमा बडा चाहिँ जिज्ञासु इच्छुक देखिने। अब यहाँ आन्तरिक मामलाहरूमा कम्युनिस्ट दलहरू मिल्न सकिरहेका अवस्था छैनन् हैन, कम्युनिस्ट नै आफूहरू मिल्न सकेका छैनन्। हाम्रो आफै नेतृत्व चाहिँ देशलाई कुन दिशामा लाने हो, कुन कस्तो हो परराष्ट्र नीति पहिला हामी आफूमा एकता नहुँदाखेरि निश्चित रूपले पहिलो कुरा कुनै पनि चाहिँ नीतिहरू तर्जुमा गर्नुभन्दा अगाडि चाहिँ स्वाभाविक ढङ्गले प्रतिपक्षको चाहिँ हैन कुनै पनि चाहिँ मतलब प्रक्रियामा विपक्षले के नीति अवलम्बन गरेका छन् त्यो बुझ्न जरुरी हुन्छ। विपक्ष शान्तिपूर्ण प्रतिस्पर्धाको वेमा छ कि, डेभलपमेन्टको स्ट्र्याटेजीको वेमा छ कि, इकोनोमिक डेभलपमेन्टको स्ट्र्याटेजीको वेमा छ कि, यहाँ चाहिँ सैन्य रणनीतिको वेमा छ, त्यो फाइन्ड आउट गर्नु पर्यो। त्यस हिसाबले पहिलो कुरा त अमेरिकाको पोलिसी कहाँ केन्द्रित छ त, सैन्य रणनीतिमा चाहिँ छ। अब सैन्य रणनीतिमा रहेको अवस्थामा नेपालले अपनाउनु पर्ने कुरा कहाँनिर हो त भन्दाखेरि चाहिँ पहिलो कुरा इन्टरनल रूपमा चाहिँ युनिफाइड हुनुपर्ने आवश्यकता। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ राष्ट्रियताका मुद्दाहरूमा हरेक मुद्दाहरूमा राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ हैन एउटा त्यो। अर्को कुरा चाहिँ सैन्य रणनीति अवलम्बन गरिरहेको अवस्थामा हामी असंलग्नताको प्रश्नलाई केन्द्रबिन्दु बनाउनु पर्ने। कुनै पनि सैन्य गठबन्धनमा होइन हामी असंलग्न छौँ, कुनै पनि गठबन्धनमा हामी लाग्न तयारी छैनौँ भनेर असंलग्नताको चाहिँ नीति अवलम्बन गर्नुपर्ने र कुनै पनि प्रकारको सैन्य गतिविधिबाट हामी मुक्त हुन जरुरी छ हैन। त्यसो हुन सक्यो भने चाहिँ नेपालको आफ्नो स्वाधीनताको रक्षा गर्न सकिन्छ, राष्ट्रियताको रक्षा गर्न सकिन्छ। अन्यथा चाहिँ तपाईँ एउटा सैन्य गठबन्धनको प्रक्रियाबाट जाने, एउटा तर्फ एलायन्स भएर जाने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ नेपाल जस्तो सानो मुलुकको निम्ति थ्रेट हुन थालिहाल्छ चाहिँ। त्यसो भएको हुनाले चाहिँ तपाईको चाहिँ यो स्थिति भएको हुनाले यो मुद्दामा इन्टरनल रूपले समीक्षा गर्ने पाटो एउटा पाटो भयो हैन। अर्कोले के नीति अपनाइरहेको छ पहिले त्यो बुझ्ने कुरा भयो। दोस्रो कुरा त्यो रणनीतिलाई बुझेर चाहिँ आफ्नो इन्टरनल पार्टको बारेमा चाहिँ कुन प्रकारको रणनीतिमा चाहिँ हामी एकरूपताका साथ अगाडि बढ्नुपर्ने भन्ने कुरा पनि हो। यो पाटोको बारेमा निश्चित रूपले नेपालको सन्दर्भमा कम्युनिस्टहरू मात्र होइन, लेफ्टहरू मात्रै होइन, गैर लेफ्टहरूदेखि लिएर सबै प्रकारका देशभक्तहरू, सबै प्रकारका राष्ट्रवादीहरू चाहिँ राष्ट्रिय स्वाधीनताको मुद्दामा एकै ठाउँमा उभिनुपर्ने आवश्यकता हो। तर विडम्बनाको विषय के भइरहेको छ त भन्दाखेरि चाहिँ सबै एकै ठाउँमा उभिन सकिरहेको छैन। अरू त उभिन सकेन, इभन आफूलाई लेफ्ट भन्नेहरू, कम्युनिस्ट भन्नेहरू पनि एक ठाउँमा उभिन सकेका छैन। सबभन्दा विडम्बनाको विषय त्यो हो हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो मुद्दामा किन एक ठाउँमा उभिन सकिरहेको छैन त भन्दाखेरि त हामीले त चिन्तनमा बहस गर्नु पर्यो, दृष्टिकोणमा बहस गर्नु पर्यो हैन।
सोच र विचारहरूमा चाहिँ कहाँनिर त्रुटि छन् कहाँनिर ग्याप छन् भन्ने कुराहरूमा बहस गर्न जरुरी छ। अब हामी चाहिँ जस्तो प्रधानमन्त्री शेरबहादुर देउवा 20 वर्षपछि अमेरिका भ्रमण गर्दै हुनुहुन्छ। अरू प्रधानमन्त्रीहरूलाई नजुरीको मौका उहाँले 2 दशकपछि भ्रमण गर्दै हुनुहुन्छ र नेपाल अमेरिका सम्बन्धमा केही नयाँ हिसाबको नयाँ सिराको बदलाव यसले चाहिँ समग्र परराष्ट्र नीतिमै पार्ने बदलावको सन्दर्भमा पनि यति बेला बहसहरू चर्चा चलिरहेको सन्दर्भ छ। खास गरी अहिले नेपाली काङ्ग्रेसको सरकार छ, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, उहाँका माध्यमबाट उहाँसँगको अतिरिक्त सम्बन्ध भनेर पनि अमेरिकासँग जोडिएको छ। त्यो मामलामा हामी अहिले प्रवेश गर्छौँ यसपछि छोटो विश्राम। विश्रामपछि स्वागत छ। माओवादी नेता देव गुरुङसँग हामी संवादमा छौँ। यहाँलाई पुनः स्वागत छ। जस्तो अहिले प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको 20 वर्षपछि भ्रमण हुँदैछ। प्रधानमन्त्रीको अमेरिका सम्बन्धलाई अतिरिक्त सम्बन्ध भनेर पनि अर्थाइएको हिसाबले र एमसीसी पास हुने यी लगातारका भ्रमणहरू हुने, तपाईँ त्यस्तो गुन्जाइस देख्नुहुन्छ कि नेपालको जुन असंलग्न परराष्ट्र नीति छ त्यसमा नै फेरबदल हुने हिसाबले प्रेसरहरू छ? देउवाजी त्यसको लागि यहाँ एक खालले भन्यो भने मतियार बन्न सक्नुहुन्छ? हो, निश्चितले अहिलेको डिबेटको सेन्ट्रल पोइन्ट भनेको के हो त भन्दाखेरि चाहिँ अब फेस भ्यालुमा असंलग्नताको सिद्धान्तको विपक्षमा त कोही देखिनु भएको छैन, अथवा कुनै पक्षमा संलग्न भएर लाग्नुपर्छ, सैन्य गठबन्धनमा संलग्न भएर लाग्नुपर्छ भन्ने पक्षमा त कोही देखिनु भएको छैन। तर जोड र कोणको हिसाबले हेर्दाखेरि चाहिँ तपाईको सरकारको नेतृत्व कता कता चाहिँ संलग्नताको दिशातर्फ गइरहेको चाहिँ छ हैन। असंलग्नताको मान्यतालाई चाहिँ छोड्दै छोड्दै संलग्नताको दिशातर्फ गइरहेको देखिन्छ। अब अमेरिकासँग उहाँको व्यक्तिगत रिलेसन हुने कुरालाई हामी अन्यथा मान्दैनौँ हैन, हुन सक्छ, त्यो कुनै ठुलो विषय भएन। मेजर कुरा त राष्ट्रिय हितको पक्षमा भयो कि भएन हेर्ने कुरा त्यहाँ हो। यसरी हेर्दाखेरि चाहिँ तपाईको अब अमेरिकाको स्ट्राटेजी तपाईको संलग्नताको स्ट्राटेजी छ, सैन्य गठबन्धनको स्ट्राटेजी छ। हामी असंलग्नताको स्ट्राटेजीमा छौँ। ठ्याक्कै स्ट्राटेजिकली रूपले मौलिक रूपले गुणात्मक रूपले फरक खालको चाहिँ स्थितिमा रहेको छ। देउवाजीले चाहनु भएछ भने पनि नेपाली काङ्ग्रेसले, किनभने नेपाली काङ्ग्रेसको आफ्नो विरासत छ नि त फेरि हैन, उले पनि असंलग्नताको सिद्धान्तलाई त जब्बर पकडेको छ। पार्टीमा त्यहाँ पनि त जुझ्नु पर्ने होला। यसमा चाहिँ के हो त भन्दाखेरि यो प्रश्नको बारेमा पटक पटक ट्रायल भइरहेको अवस्था पनि छ, परीक्षण भइरहेको छ, हेरिरहेको छ हैन। हो, असंलग्नतालाई औपचारिक रूपले त्यो निर्णय गरेको छ नेपाली काङ्ग्रेसले पनि चाहिँ, संविधानले त्यो निर्णय गरेको चाहिँ छ संविधानको सन्दर्भमा। तर पनि व्यवहारमा जोड र कोणको कोणबाट हेर्दाखेरि चाहिँ जस्तो परिघटनाहरू विगत कालका केही परिघटनाहरू हेरौँ, विगत कालका केही परिघटनाहरू हेर्दाखेरि के देखियो त भन्दाखेरि चाहिँ एउटा त तपाईको सैन्य अभ्यास, अमेरिकासँगको संयुक्त सैन्य अभ्यासलाई बारम्बार जोड दिइरह्यो, निरन्तर जोड दिइरह्यो। अहिलेको तनावको स्थितिलाई ध्यानमा नराखिकन निरन्तर रूपले जोड दिइरह्यो हैन। अब कूटनीतिक सामानको नाममा रहस्यमय ढङ्गले सामानहरू ओसार पसार गर्ने कुरालाई चाहिँ कुनै रोकटोक गरेन। फ्री टिबिडियनहरूको गतिविधिलाई चाहिँ कुनै रोकटोक गरेन चाहिँ हैन। खुलेआम रूपले चाहिँ तपाईँको उपमन्त्रीको भिजिट गर्ने कुराहरूदेखि लिएर सारा गतिविधिहरू हुँदाखेरि पनि कुनै रोकटोक गरेन चाहिँ एउटा त्यो। अर्को कुरा चाहिँ तपाईँ अमेरिकाले अस्ति भर्खरै गत केही समय अगाडि चाहिँ एउटा कन्फरेन्स गर्यो, के अरे डेमोक्रेटिक कन्फरेन्स भनेर एउटा कन्फरेन्स गर्यो, अनलाइन कन्फरेन्स गर्यो। त्यो अनलाइन कन्फरेन्समा चाहिँ ताइवानलाई इन्भल्भ गरेर चाहिँ गर्यो चाहिँ हैन। चीन त इन्भल्भ थिएन चाहिँ हैन, ताइवानलाई इन्भल्भ गरेर गर्यो। त्यो ताइवानलाई इन्भल्भ गरेर गरेको अवस्थामा हामी त एक चीन नीतिको पक्षमा थियौँ चाहिँ, तर ताइवानलाई इन्भल्भ गरेको कन्फरेन्समा सहभागी हुन जरुरी थिएन चाहिँ। हामीले सचेत गराउने प्रयास गरौँ हैन, तर पनि उहाँ सहभागी हुनुभयो चाहिँ। यसले के देखाउँछ त भन्दाखेरि चाहिँ कतै एउटा पक्षधरताको दिशातर्फ जाने त होइन। युक्रेनको प्रश्नको बारेमा चाहिँ तपाईँको चाहिँ यो उसमा के अरे नेटोको चाहिँ मा जाने कि नजाने भन्ने कुराको चाहिँ सन्दर्भ प्रसङ्गबाट त्यहाँ युद्ध सुरु भएको चाहिँ छ हैन। अब त्यो सन्दर्भमा हामी तटस्थ रहनुपर्ने, युद्धको सन्दर्भमा हामी तटस्थ रहनुपर्ने, असंलग्न रहनुपर्ने। तर उहाँ अमेरिकाले गरेको प्रस्तावमा चाहिँ सिधै चाहिँ समर्थनमा जानुभयो, संयुक्त राष्ट्रमा चाहिँ अधिवेशनमा समर्थनमा जानुभयो। त्यसले त एउटा संलग्नता देखायो, असंलग्नताको नीतिबाट त विचलन भएको जस्तो देखायो चाहिँ। त्यसकारणले यस्ता परिघटनाहरू जो घट्दै आएको छ, यो परिघटनाहरूको साथै सबैभन्दा पछिल्लो लेटेस्ट नै परिघटना के त भन्दाखेरि चाहिँ एमसीसीको बारेमा चाहिँ हो। एमसीसीको बारेमा त्यो बेलामा सम्झौता गर्ने बेलामा सैन्य गठबन्धनको प्रसङ्ग उठेको थिएन। अब त्यो बेलामा कति ध्यान पुर्याउन नसके त्यो आफ्नो सीमा थियो होला चाहिँ, तर त्यति ठुलो बितिसकेको विषय थिएन त्यो बेलामा चाहिँ।
तर जब आइपिएसको पार्ट बनाइसकेपछि हैन आइपिएसको पार्ट बनाइसकेपछि पार्लिमेन्टबाट अनुमोदन गर्नुपर्छ हुबा अनुमोदन गर्नुपर्छ भन्ने क्रममा त चाहिँ उहाँहरू पनि लाग्नुभयो एमालेका नेताहरू पनि लाग्नुपर्छ उहाँहरू दुवै थरी त्यो पनि लाग्नुपर्छ यसले के देखाउँछ त भन्दा जब आइपिएसको पार्ट बनाइसकेपछि पार्लिमेन्टबाट रेक्टिफाई गर्नुपर्छ भन्ने कुराले संलग्नता देखाउँछ कि असंलग्नता देखाउँछ त क्वेसन त त्यो हो नि हैन त्यसो भयो भने जबसम्म आइपिएसको पार्ट बनेको थिएन तबसम्म चाहिँ तपाईँ पार्लिमेन्टबाट रेक्टिफाई गर्ने कुरा त उठेको थिएन एग्रिमेन्ट गर्ने क्रममै नै पार्लिमेन्टबाट रेक्टिफाई गर्ने कुरा उठेको त थिएन हैन जब आइपिएसको पार्ट बनाइसकेपछि 2019 देखि चाहिँ तपाईँ के त भन्दाखेरि चाहिँ के अरे पार्लिमेन्टबाट रेक्टिफाई गर्नुपर्छ भनेर चाहिँ जोरदार रूपले उठाए त्यसकारणले आइपिएसको पार्ट बनिसकेपछि त्यसको पक्षमा जसरी उभिनु भयो चाहिँ त्यसले असंलग्नताको चाहिँ पक्षमा रहेको कुरा त जाहेर गर्दैन त त्यसले त एउटा संलग्नताको दिशातर्फ लैजान्छ जबकि तपाईँको एउटा चाहिँ सैन्य गठबन्धनको प्रक्रियाबाट गइसकेपछि एमसीसी एग्रिमेन्ट गरिसकेपछि चाहिँ तपाईँको पार्टनरसिपमा रहेका आर्मीको पार्टनरसिपमा रहेका मुलुकहरूको सन्दर्भमा एमसीसीको एग्रिमेन्टमा गइसकेपछि उसले के गर्ने गरिरहेको छ त भन्दाखेरि सेक्युरिटी अफ फोर्स एग्रिमेन्ट गर्ने गरिरहेको छ हैन अथवा सैन्य सम्झौता पनि गर्ने गरिरहेको छ अब यहाँ चाहिँ प्रक्रिया के त भन्दाखेरि यो प्रश्नले कहाँ आउँछ त सैन्य गठबन्धनको प्रश्न आउँछ के गरिन्छ भने नि यहाँ नेपालमा भएका चीनवादीहरू यति चिन्तित छन् जति चीन आफ्नो बारेमा चिन्तित छैनन् भन्ने एउटा भाष्य छ अनि अर्को चाहिँ जस्तो माओवादीले यस्तो तपाईहरुले यस्तो विहङ्गम नजर लगाइराख्नु भएको छ तपाईहरुको त्यस्तो गम्भीर चासो छ चिन्ता छ भने माओवादी पार्टी आफै अडानबाट किन च्युत भयो अस्ति एमसीसी पास गर्ने सन्दर्भमा झन् किन सहयोगी बन्यो सत्ताको अथवा देउबाको अथवा अमेरिकाको सहयोगी किन तपाईहरु बन्नुभयो हैन यो कोणबाट चाहिँ एक खालको त्यो चीनको लबी समातेर बस्ने त्यसबाट आफ्ना खालका केही लगावहरू प्रस्ट्याउँदै रहने तर सहयोगी पनि बन्दै जाने यो द्वैत चरित्र भयो माओवादीको भन्छ पहिलो कुरा त अब चीनको लबीको कुरा जो पदावली प्रयोग गर्नुभयो हैन चीनको लबी के हो होइन के हो कसो हो भन्ने कुरा आफ्नो ठाउँमा डिबेटको विषय होला हैन त्यसो हुनका लागि चीनको लबी हुनका लागि चाहिँ के हुनु जरुरी पर्यो त भन्दाखेरि नेपालको इन्टरनल मामलाको बारेमा उले हस्तक्षेपको नीति अवलम्बन गरेको हुनु पर्यो उले हस्तक्षेप गरेको नीति अवलम्बन गरेको अवस्थामा उले आफ्ना एजेन्सी बनाउँछन् आफ्ना लबी बनाउँछन् हैन अब तपाईको नेपालको सन्दर्भमा अहिलेसम्म तपाईको चीनले नेपालको सन्दर्भमा इन्टरनल मामलामा हस्तक्षेप गर्ने अतिक्रमण गर्ने प्रकारको परिघटना त अहिलेसम्म त घटनाक्रममा त कहीँ पनि छैन अनि घटनाक्रममा कहीँ तथ्यमा नरहेको कुराको आधारमा त्यतिकै चीनको लबी या चीनको पक्षधरता भनेर चाहिँ भनिरहनु त भन्ने कुरा त तर्कसङ्गत त हुँदैन तथ्यसम्मत त हुँदैन त पहिलो कुरा त्यो दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ अब एमसीसी को चाहिँ के अरे सदनबाट पास गरेको विषयको प्रसङ्ग जहाँसम्म छ निश्चित रूपले माओवादीले चाहिँ संशोधन बिना राष्ट्रिय हित अनुकूल चाहिँ परिमार्जन बिना संशोधन बिना आइपीएस को पार्टबाट अलग नगराइकन चाहिँ यो अनुमोदन गर्नु हुँदैन भनेर भन्दै आएको अवस्था हो संशोधनलाई अधिकतम रूपले प्रयास गरेको संशोधनलाई ओलीजी पनि तयार हुनु भएन देउबाजी पनि तयार हुनु भएन दुईटै तयार हुनु भएन हैन दुईटै तयार हुनु भएन एउटा पोइन्ट थियो दोस्रो पोइन्ट के त भन्दाखेरि सदनबाट अनुमोदन गर्ने प्रक्रियामा अगाडि बढिसकेपछि एउटा सत्ता पक्षमा हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ अर्को विपक्षमा हुनुहुन्छ अब पार्लिमेन्टको सिस्टम के हो त भन्दाखेरि सत्ता पक्ष र विपक्षले कुनै पनि विषयमा एग्रिमेन्ट गरिसकेपछि सहमति गरिसकेपछि हैन अरूले रोकेर रोकिने विषय पनि हुँदैन लार्जेस्ट पार्टीहरूको बीचमा तपाईको सहमति गरिसकेपछि अरूले रोकेर रोकिने विषय होइन त्यसकारणले उहाँहरूले त सहमति गर्नुभयो कमारा फुल स्टप बिना पनि तपाईको के त भन्दाखेरि अनुमोदन गरेर प्रक्रिया अगाडि बढाउनु पर्छ भन्ने कुरामा त उहाँहरूको त नीतिगत सहमति त छ यद्यपि अरू इस्युले गर्दाखेरि एमालेले चाहिँ भोट हाल्न पाएन अथवा चाहिँ भोट हालेन अब्स्टेकल अवरोध क्रिएट गरिरह्यो तर नीतिगत रूपले त उहाँहरूले त सहमति त गर्नुभएकै हो हैन नीतिगत रूपले सहमति गरिसकेपछि त्यो अरूले रोकेर रोक्न सक्ने विषय थिएन अब तेस्रो पार्टी अथवा कमजोर पार्टीले सानो पार्टीले खेल्ने भूमिका के हो त भन्दाखेरि चाहिँ नेपालको संविधान राष्ट्रिय स्वाधीनताको प्रश्न आइपीएस को पार्ट बनाइनु हुँदैन भन्ने लगायतका विषयहरूको बारेमा जुन जुन मुद्दा उठाउँदै आइरहेको थियो त्यो मुद्दा सदनबाट घोषणा गर्नु पर्यो हैन व्याख्यात्मक रूपले घोषणा गर्नु पर्यो यो घोषणा गरेर सदनले घोषणा गरेको एउटा म्यान्डेट बनाएर चाहिँ मात्रै कन्डिसनली रूपले अगाडि बढौँ एक मिनेट सुन्नुस् है यो कन्डिसनली रूपले अगाडि बढौँ र यो कन्डिसनको चाहिँ आधारमा चाहिँ यो 12 बुँदे घोषणालाई स्वीकार गर्न तयारी भयो
हैन, यो आइपिएसको पार्ट बन्दैन भन्ने कुरा मान्यता एउटा स्थापित हुन्छ। त्यो आधारमा त्यो एउटा जस्ट प्रोजेक्ट हो भनेर अगाडि बढ्ने कुरा हुन्छ। यो के अरे 12 बुँदे घोषणालाई चाहिँ स्वीकार गरेन भने यो आइपिएसको पार्ट रहेछ भन्ने कुराको जस्टिफाई हुन्छ। त्यस कारणले गर्दाखेरि यो 12 बुँदे चाहिँ कन्डिसनली रूपले यो घोषणा गर्न जरुरी हुन्छ भन्ने कुराको आधारमा चाहिँ तपाईको 12 बुँदे घोषणा सहित कन्डिसनली रूपले त्यो पारित गरेर अगाडि बढेको कुरा हो। त्यसो भएको हुनाले चाहिँ सायद माओवादीले स्ट्रगल नगरेको भए, अरू देशभक्त अरू राष्ट्रवादीले सडक आन्दोलनदेखि लिएर विभिन्न ढङ्गले आन्दोलन नगरेको भए आन्दोलन नगरेको भए के हुन्थ्यो त? 12 बुँदे सम्भव थियो। नेपालले त पठायो 12 बुँदे एट्याच गरेर, तर त्यतापट अर्को तर्फबाट के त्यसमा चाहिँ अब चाहिँ अमेरिकाको सन्दर्भमा अथवा एमसीसी कम्पनीको सन्दर्भमा क्वेसन के उठ्यो त? हैन, 12 बुँदे सम्झौतालाई चाहिँ तपाईको चाहिँ एग्रिमेन्ट 12 बुँदे चाहिँ घोषणालाई स्वीकार गरौँ त आफ्नो स्ट्राटेजी फुलफिल हुँदैन। हैन, 12 बुँदेले स्वीकार नगरौँ त के त भन्दाखेरि नेपालले 12 बुँदे स्वीकार नगरिकन कार्यान्वयन गर्न तयारी हुँदैन नेपाल चाहिँ त भनेपछि त अब अमेरिकाले एउटा पोजिसन त लिनु पर्यो त, क्लियर त गर्नु पर्यो त। हैन, या त समर्थन गर्नु पर्यो, स्वीकार गर्नु पर्यो, यो सम्झौताको पार्ट हो भनेर स्वीकार गर्नु पर्यो। नेपालले त यो सम्झौताको पार्ट हो भनेर चाहिँ घोषणा गरिसक्यो चाहिँ। हैन, अब अमेरिकाले यो सम्झौताको पार्ट हो भनेर घोषणा गर्ने कि नगर्ने चाहिँ, हैन, उसको अगाडि त मोरल क्वेसन त उठ्यो त चाहिँ। हैन, सम्झौताको पार्ट हो भनौँ भने आइपिएस भन्दा अलग चाहिँ गराउनु पर्यो, यसलाई चाहिँ प्रोजेक्टको रूपमा मात्रै लैजानु पर्यो। हैन, प्रोजेक्टको रूपमा मात्रै लगेर त चाहिँ उसको स्ट्राटेजिक उद्देश्य त फुलफिल हुने कुरो भएन। हैन, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो स्टेपले के भयो त भन्दाखेरि हामीले चाहिँ तत्काल रिजेक्ट गर्न नसकेको अवस्थामा कन्डिसनली ढङ्गले 12 बुँदे प्रस्तावको आधारमा गरेको कन्डिसनले अब स्ट्रगलको एउटा बाटो चाहिँ के स्टेप चाहिँ के सोचियो त भन्दाखेरि 12 बुँदे समर्थन गर्ने कि नगर्ने, स्वीकार गर्ने कि नगर्ने। 12 बुँदे स्वीकार्य हुन्छ, यो प्रक्रिया कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्छ। 12 बुँदे स्वीकार हुँदैन भन्देखि त त्यतिकै त हामी त क्रियान्वयन गर्न त सक्दैनौँ। समय त हामीले गुजारिसक्यौँ। 12 बुँदेलाई उनीहरूले स्वीकारेको बुझ्नुहुन्छ कि अस्वीकार गरेको बुझ्नु? यो पोइन्ट त स्वीकार गरेकै छैन नि अहिलेसम्म त। 12 बुँदे त स्वीकार गरेकै छैन नि, अस्वीकार भनेर पनि त भनेको छैन फेरि। हैन, त्यो चाहिँ अब त्यो त अस्वीकार भन्दैमा स्वीकार त ठहर्दैन नि, के अरे बोलेन भनेर भन्नेको कुराको आधारमा स्वीकार त ठहर्दैन नि। त्यसकारण यो त चाहिँ तपाईको चाहिँ रिटेन रूपले गरेको एग्रिमेन्टको चाहिँ पार्टको बारेमा हैन मौन बस्ने कुराले त कुनै अर्थ र महत्त्व राख्दैन चाहिँ। हैन, अब त्यस कारणले गर्दाखेरि हामीसँग 1 मिनेट छ। अब यो तपाईहरुको प्रतिक्रिया व्यक्त गर्ने, खबरदारी गर्ने, आफ्नो लाइन राख्ने कुरा त छँदैछ। त्योभन्दा अर्को पैमानामा केही तपाईहरुको सत्ता गठबन्धनमा अथवा यो साझेदारीमा यो भ्रमणलाई लिएर अरु केही खास ठोस रूपमा केही कार्यक्रम हुन्छ? अब यो भ्रमणको विषयको बारेमा हामीले के भनिरहेको विषय हो त भन्दाखेरि पहिलो कुरा त अहिलेको परिस्थितिमा, अहिलेको तनावको परिस्थिति, अहिलेको सेन्सिटिभ अवस्था, सुरक्षाको दृष्टिकोणले सेन्सिटिभ अवस्थामा यो भ्रमण गरिनु उचित हुँदैन। पहिलो कुरा त्यो। दोस्रो कुरा, भ्रमण गरि नै हाल्नु भयो भने पनि चाहिँ यो स्ट्राटेजिक पार्टनरसिपको चाहिँ जो एग्रिमेन्टको तयारी चलिरहेको छ, यो कुरा त पहिले नै 2019 देखि नै यो ड्राफ्ट गरेर चाहिँ तयारी चलिरहेको छ। हरेक गभर्नमेन्टको हरेक अर्थमन्त्री हुँदाखेरि चाहिँ के अरे ऊ चाहिँ तपाईँ रक्षा मन्त्री हुँदाखेरिकोदेखि नै उनीहरूले चाहिँ लबिङ क्याम्पेन गरिरहेको चाहिँ छ। त्यस कारणले अहिले चाहिँ तपाईँको उनीहरू त्यो एग्रिमेन्ट गराउने दिशामा उनीहरू लागिरहेका छन्। त्यो एग्रिमेन्ट गराउने वेबाट गयो भने हाम्रो संलग्नता गुम्यो चाहिँ, के अरे हाम्रो असंलग्नता गुम्यो, पञ्चशीलको सिद्धान्त असंलग्नताको सिद्धान्त गुम्यो। हामी एउटा एलायन्समा जान्छौँ। सैन्य एलायन्समा गइसकेपछि नेपालको सुरक्षा हुन्छ हुँदैन क्वेसन छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ तपाईँको यस प्रकारको एग्रिमेन्ट गरिनु हुँदैन भन्ने हो पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ हो राष्ट्रिय आवश्यकतालाई हेर्दाखेरि कतिपय विषयहरूमा एग्रिमेन्ट गर्नुपर्ने भयो भने पनि त्यो एग्रिमेन्ट पेपरलाई चाहिँ तपाईँको चाहिँ दलहरूको बिचमा छलफल गर्नुपर्छ, संसदमा छलफल गर्नुपर्छ, मन्त्री परिषदमा छलफल गर्नुपर्छ। सबै चिज तपाईँको अङ्गहरूमा छलफल गरेर चाहिँ एउटा राष्ट्रिय सहमति जुटेर मात्रै चाहिँ तपाईँ कुनै पनि राष्ट्रिय स्वाधीनतासँग जोडिएका एग्रिमेन्टहरूलाई त्यो रूपले अगाडि बढाउनुपर्छ भन्ने हो। हस्, यो समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। पछिल्ला अमेरिकी भ्रमणको विषयलाई हामीले मुद्दा बनाएर बहस गऱ्यौँ माओवादीका प्रभावशाली नेता देव गुरुङसँग। समय सकिएको छ, बिदा हुन्छु। नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।